कुरा होइन र म किन भइन भन्ने कुरा पनि हामी जान्नु जरुरी छ र म गाउँदाखेरि कहाँ चुकिए र मेरो गायन क्षेत्र कहाँनिर बिग्रियो र कस्तो तरिकाको मैले गाएँ भन्ने कुरा पनि हामी जान्नु अति सोच्नु अति आवश्यक रहन्छ र दुःख मान्नु पर्दैन। हामी भर्सटाइल ग्रुपको मेम्बरहरू हौँ, सबैजना गाउने पनि के अरे अर्गनाइज गर्ने पनि सबै यिनीहरू नै हुन् र त गायकलाई भेट्न पायौँ अनि श्रेया छेत्रीज्यू जस्तो गायिकालाई पनि हामीले भेट्न पायौँ। यो भाग्यमानी सम्झनुपर्छ र जज महोदय उहाँको हिसाब किताब कति भयो त र क्रमैसित बताइदिनु न। म यहाँबाट अनुरोध टक्राउँदछु जज आदरणीय शिवन सरज्यूलाई र म लगायत सम्पूर्ण यहाँ जज याङ्की अल्मा म्याम, सुरज सर है, अनि सबरम शर्मा सुब्बा म्यामले यहाँ मलाई मार्क्स दिएका छन् र त्यसलाई हामीले जोडेर है चारजनाले डिभाइड गरेर मार्क्स यहाँ आइसकेको छ र प्रायले राम्रो गाए भन्ने छैन, कतिले बिबिचमा लय छोड्यो, ताल छोड्यो, सुर छोड्यो है। र त्यसै प्रकारले म लामो जान चाहदिनँ र आजको चौथो चरणको यो प्रतियोगितामा दुईजना आउट हुनेछ र लोएस्ट मार्क्स लिएर, सबैभन्दा लोएस्ट मार्क्स लिएर यहाँ आज हामीसँग बिदा भएर जानेछन् कन्टेस्टेन्ट नम्बर 17 प्रतिज्ञा तामाङ हो। उहाँले टोटल 76 अङ्क लिएर डिभाइड गर्दा टोटल अङ्क 76 होइन, टोटल सबैलाई जोडेर आउँदै त्यसलाई डिभाइड गर्दा 19 लोएस्ट 19 डिभाइड गर्दाखेरि हामी चारजनाको। र अर्को छ कन्टेस्टेन्ट नम्बर 2 प्रेरणा दाहाल 21.75, दुईजना आउट भएर जाँदैछ आज। र तिमीहरूलाई अस्ति पनि यहाँ अर्गनाइजर टिमले के भनेको छ भन्दाखेरि चारजनालाई इन्ट्री कार्ड दिन्छ, वाइल्ड कार्ड इन्ट्री, र तिमीहरूले भिडियो पठाउनु भनेर भनिरहेको छ। त्यसमा तिमीहरूले कोसिस गर्ने म यहाँबाट भन्छु। धन्यवाद। 12 जना मध्येमा 2 जना साथीहरू अर्को कार्यक्रममा अर्को प्रतियोगितामा साथ रहँदैनन् र अघि नै हाम्रो चेली याङ्कीज्यूले भन्नुभयो कि यो एउटा खेल हो, यसमा हार जित हुनै पर्छ, यसमा हार जित भएन भने त सबै नै फेरि वर्षौं दिन लाग्ला, वर्षौं बित्ला होइन। र त्यसले गर्दाखेरि मनलाई सानो नगर्ने, क्षेत्र अझै ठुलो छ र मैले अघि नै भनिहालेँ यस्ता हाम्रा हुनहार गायक गायिकाहरू हामीले यसरी यहाँ निम्ताएका छौँ, आगामी दिनहरूमा पनि निम्ताउँछौँ। उहाँहरूलाई पनि भेटाउने हाम्रो चाहना छ, अनुरोध छ। यी जति पनि गाउने आफ्नो ट्यालेन्ट सो गर्ने नानीहरूलाई पनि भोलिको दिनमा यदि हजुरहरूको आवश्यक परेको खण्डमा हजुरहरूले गायन क्षेत्रमा, गायकी क्षेत्रमा तपाईँहरूले सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी पूर्ण आशावादी रहेका छौँ। र आगामी कार्यक्रममा 2 जना हुँदैनन् र अघि नै जज हाम्रा सर शिवन सरले भनिहाल्नुभयो तपाईँहरूलाई सुरक्षित राख्नको निम्ति गायन क्षेत्रलाई नछोड्ने गर्नु पर्यो, भिडियोमा बनाएर होइन। र त्यसमा तपाईँहरूलाई भोलिको दिनमा र त्यसलाई एकदमै मध्यनजर राखेर आफ्नो गायकीलाई एकदमै काममा लगाएर त्यो कुरोलाई राख्ने हामी अनुरोध गर्दछौँ र धन्यवाद।
हाम्रो कर्णधारहरूलाई रहेको छौँ र अब हामी अन्तिम क्षणमा उभिएका छौँ र धन्यवाद ज्ञापनको निम्ति आज हुन त मैले आज टिचर्स डे होइन 2005 कलेज जोइन गरेको र 2015 वर्ष मैले टिचर्स डे कलेजमै मनाउनु पाएँ र म बदमतामको यो क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने आज मैले सोचिरहेको थिएँ टिचर्स डे आज योपालि मनाउनु पाउँदिनँ भनेर र तपाईँहरूले गर्दा एउटा राम्रो टिचर्स डे प्रोग्राम भयो। साथैमा जो हाम्रो यहाँ सरहरू हुनुहुन्छ उहाँलाई आजको शिक्षक दिवसमा धेरै धेरै शुभकामना। किनभने मलाई के लाग्यो भन्दा चाहिँ हाम्रो जस्तो सिवन सरहरू हुनुहुन्छ, म आफै पनि टिचर भनेको एउटा राम्रो स्टुडेन्ट मात्रै खोजेर राम्रो पढाउनु मात्रै होइन। एउटा सबै स्टुडेन्टहरू साइन्टिस्ट नै हुन्छ, सबै स्टुडेन्टहरू डक्टरै हुन्छ भन्ने छैन। कोही स्टुडेन्टहरू राम्रो स्पोर्ट्सम्यान हुनसक्छ, कोही स्टुडेन्टहरू राम्रो सिङ्गर हुनसक्छ, कोही डान्सर हुनसक्छ। त्यो साथै सबसे इम्पोर्टेन्ट चाहिँ एज ए टिचर चाहिँ के गर्नुपर्छ भने राम्रो ह्युमन बिङ बनाउनुपर्छ। जसले चाहिँ आफ्नो जग्गा, आफ्नो घरको लागि, आफ्नो गाउँको लागि जसले राम्रो काम गर्नु सक्छ त्यो चाहिँ राम्रो टिचर हो भनेर चाहिँ म ठान्छु। र यो के लाग्छ भने यो जुन चाहिँ बदमताम भर्सेटाइल क्लब छ, यो क्लब मैले अलिकति बुझ्दा सानो नानीहरूले गरेको रहेछ। साथैमा इट इज अ भोलिन्ट्री क्लब र यसको मेन जुनै अर्गनाइजेसन, जुनै पनि इभेन्ट जस्तो म राइजिङ स्टारले गर्दा हुने कारणले गर्दा याङ्की छ, श्रेया छ, उहाँहरू एउटा प्लेटफर्म पायो। याङ्की श्रेया उहाँले भोइस अफ नेपाल नजिते पनि उहाँहरू हाम्रो भोइस अफ दार्जिलिङ एन्ड यु विल बी फर एभर हाम्रो विनर्स। दार्जिलिङबाट हाम्रो विनर सिङ्गिङमा चाहिँ जहिले पनि याङ्की, अर्मु, श्रेया, अरू भाइ जतिजना उहाँ जो राइजिङ स्टारमा गर्नुभएको थियो उहाँहरू हाम्रो विनर्स हुनुहुन्छ। र जस्तो यो एउटा सानो प्रोग्राम, सानो प्लेटफर्म, तर म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबलाई जसले यो प्लेटफर्म क्रिएट गर्यो र एउटा प्रोग्राम जुन चाहिँ यो प्रोग्राम चाहिँ साँच्चै तपाईँले एउटा जेन्युन प्रोग्राम गर्नुभएको रहेछ। र मेरोबाट चाहिँ के हेर्न चाहिन्छ भने तपाईँले यु क्यान अलवेज कन्ट्याक्ट मी। र हाम्रो यहाँ मनिष भाइले एउटा सानो जो दुईजना आउट भएको छ उहाँहरूलाई एकवटा सानो, उहाँ डल्लेको वान अफ द लिडिङ प्रड्युसर हुनुहुन्छ, उहाँ अचारहरू के गरेर। सो दुईजना जो हार्नु भएको छ उहाँहरूले दुईटा गिफ्ट ह्याम्पर फ्रम डल्लेबाट दिनु हुँदैछ। सो उहाँहरूलाई पनि म हाम्रो यहाँ भाइलाई हुनुहुन्छ, उहाँले साइकी भाइले भोलि वी क्यान गिभ इट। साइडली मलाई याद थिएन यस्तो खालको सिरियस प्रोग्राम हुँदैछ भनेर। र त्यसले गर्दाखेरि यहाँ त वाइल्ड गार्डियन केहरू रहेछ। इट्स गुड, राम्रो भन्नुभयो यो प्रोग्राम। र यसको लागि तपाईँलाई जे हेल्प चाहिन्छ मलाई तपाईँले कन्ट्याक्ट गर्नुहोस्, आई विल अलवेज बी देयर। सो थ्याङ्क यू सो मच। धन्यवाद हाम्रा आजको प्रमुख अतिथि महोदयलाई। र खुसीको कुरो अन्त गर्नुभन्दा अगाडि खुसीको कुरो एउटा सूचना आयो कि जति पनि हाम्रो भर्सेटाइल ट्यालेन्ट सोमा प्रतियोगीहरू हुनुहुन्छ, प्रतियोगीहरूले जुन एउटा आफ्नो ट्यालेन्टलाई सो गरिरहनु भएका छन् र त्यो सोलाई हेरेर अनि पब्लिक डिमान्ड अनुसार आज जुन भाइ विष्णु शर्माले गीत प्रस्तुत गर्नुभएको थियो र एउटा गीत तपाईँले फेरि गाउनु पर्नेछ र भविष्यमा गएर सम्पूर्ण यस भर्सेटाइलको जुन प्रतियोगीहरू हुनुहुन्छ तीमध्ये एकजनालाई हाम्रा दार्जिलिङ स्वर्गीय धनी याङ्की याल्मोद्वारा जुन फिल्म चलचित्र निर्माण भइरहेको छ र त्यो चलचित्रमा गाउनको निम्ति एकजना कन्टेस्टेन्टलाई उहाँले जग्गा दिने घोषणा गर्नुभएको छ। र जोरदार तालीको साथमा यो ग्रुपबाट जसले राम्रो गाउनुहुन्छ
उहाँलाई यङ्गी यल्मोज्यूले आफ्नो फिल्ममा चलचित्रमा गाउनको निम्ति उहाँलाई ठाउँ दिनुहुनेछ र गीत प्रस्तुतको लागि भाइ विष्णु पनि यहाँ आइदिने अनुरोध गर्दछु। फर्स्ट चाहिँ थ्याङ्क यू भन्न चाहन्छु कि तपाईँहरूले फेरि चाहिँ मलाई बोलाइदिनु भयो भनेर र अल्सो हाम्रो दुईजना बहिनीहरू जो आज चाहिँ मतलब यहाँबाट बाहिरिनु भयो तपाईँहरूको चाहिँ यो एन्ड चाहिँ होइन भनेर चाहिँ मैले अघि पनि भनेको थिएँ है। तपाईँहरू दुःख मन नगरिदिनु होला।
कम्पिटिसन भनेको नि हार जितको खेला हो। म पनि त्यस्तै नै भएर निस्केको थिएँ। सो अनि यहाँनिर जुन चाहिँ यो भर्सटाइल क्लबले प्लेटफर्म जुन चाहिँ अहिले दिइरहेको छ यो पनि सानो प्लेटफर्म छ होइन, एउटा स्टेजमा उठेर गाउनु भनेको नै एउटा ठुलो कुरा हो। सो मैले पनि यसरी नै गाउँतिर नै यसरी गाएर नै निस्किन्थेँ। त्यहाँबाट मैले एउटा सबै ठुलो प्लेटफर्म भनेको मेरो विक्रम सरहरूले नै जुन चाहिँ राइजिङ स्टार गर्नुभएको थियो त्यसमा नै म र श्रेया पनि थियो त्यसमा, हाम्रो साथी अघि गाउने। सो हामी दुईजना नै त्यसमा पनि एउटा भाग लिएर म चाहिँ 4th प्लेसमा आएको मान्छे हो त्यसमा पनि। सो भोइस अफ नेपालमा गएर पनि तपाईँहरू जति पनि प्लेटफर्ममा जान्छ तपाईँहरूले नयाँ नयाँ सिक्नुहुन्छ। यो चाहिँ फर द कन्टेस्टेन्ट हो। सो भोइस अफ नेपालमा पनि म विनर त थिइनँ तर पनि एउटा आफूलाई विनरै ठान्छु। सो एभ्री टाइम नै वाट एभर यु डु यु मस्ट लाइक फर्स्ट आफैमाथि बिलिभ हुनुपर्छ अनि मात्रै तपाईँहरू अघि बढ्न सक्नुहुन्छ। र तपाईँ दुईजना चाहिँ अहिले हार नमानिदिनु होला। सो यु आर विनर फर यर सेल्फ, फर फ्यामिली र सबैको लागि नै तपाईँहरू विनर नै हुनुहुन्छ। सो दुःख नगरिदिनुहोस्। सो अरू कन्टेस्टेन्टहरूलाई अल द बेस्ट। र जुन चाहिँ अहिले हामीले यो अनाउन्स गरेको थियो यो मुभीको लागि प्लेब्याक सिङ्गिङ भनेर त्यो चाहिँ सर्वज्ञ प्रोडक्सनले गर्दै गर्नुभएको प्रियम छेत्री जो हुनुहुन्छ उहाँहरू नै मेन हुनुहुन्छ त्यसको लागि चाहिँ। सो त्यो चाहिँ एउटा 40 पैसा भन्ने मुभी जुन चाहिँ आउँदैछ र त्यसमा चाहिँ मैले पनि एउटा प्लेब्याक सिङ्गिङ गरिरहेको छु त्यसमा। सो हामीले चाहिँ यहाँ ग्रुपबाट चाहिँ मतलब आज उहाँहरूकै पर्फर्मेन्स हेरेर चाहिँ हामीले अब एउटा यही ग्रुपबाट एकजनालाई चाहिँ हामीले चान्स दिने भनेर प्लान गरिरहेको छौँ। सो अल द बेस्ट टु अल द कन्टेस्टेन्ट्स। आज आउट हुने बहिनीहरू पनि हुन सक्नुहुन्छ र फाइनल्समा जित्ने नै भन्ने पनि भन्नु सक्दैन। सो इट क्यान बी एनी वान। सो अल द बेस्ट तपाईँहरूलाई र धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई एउटा हाम्रो यति माया दिनुभयो र तपाईँहरूकै मायाले पनि म आजसम्म यहाँनिर म उभिरहेको छु तपाईँहरूकै मायाले नै हो। सो यसरी नै माया सपोर्ट अवेज दिनुहोस्। सो थ्याङ्क यू सो मच सबैजना र धन्यवाद हाम्रा चेली एमके मुजुलाई र भर्सटाइल क्लबका सभानेत्री महोदयलाई यो मञ्चमा आइदिनु अनुरोध टक्राउँदछु। र आजको यो अन्तिम क्षणको कार्यक्रम धन्यवाद ज्ञापन साथै आजको कार्यक्रमलाई समाप्त भएको घोषणा गरिदिने अनुरोध टक्राउँदछु। The best and beautiful things in the world cannot be seen or even touched. They can only be felt by heart. Thank you is one such prayer among them, which I would like to sincerely express for you. Honorable Chief Guest Mr. Vikram Rai, respected guest of honor Ms. Yaki Yomo, our special guest Mr. Premus Bhutia, Mr. Vivek Rai, and all our esteemed guests and all ladies and gentlemen present here. It's my privilege to have been asked to propose a vote of thanks on this occasion. I, Renchu Dukpa, President of Badamtam Versatile Club, on behalf of the whole of the Badamtam Versatile Club and the entire fraternity present here today, and also on my behalf, extend a very hearty thanks to all our esteemed guests for taking time from your respective schedules to grace this September occasion. We have come a long way. What started as a small initiative by the Badamtam Versatile Club, organizing a singing competition come talent hunt in order to bring our fresh new talents to spotlight, has reached its quarterfinals. This brings us one step closer to our final destination. And this would not have been possible without all your support. I consider it a great privilege to propose a vote of thanks to all the dignitaries who have witnessed today's program as a memorable and a successful event. I would also like to take this opportunity to place on record our hearty thanks to Mr. Shaitya Acharya for the perfect logistic support and guidance he has extended to all of us at this function. I also extend my thanks to Mr. Nagin Pradhan, Mr. D.P. Pradhan, for their enormous cooperation in the organization of this event. Well, ladies and gentlemen, an event like this cannot happen overnight. It requires planning and bird's-eye precision for details. We have been fortunate enough to be backed by a team of very dedicated members of Badamtam Versatile Club who have worked beautifully and make this day a success. Dear all, as I stand here today looking upon
all your eager faces, I realize that while we need to thank you, it's as also important to keep my speech short because I hope you already know. We are really very grateful. So keep smiling and keep singing. God bless us all. Thank you so much.